नमस्कार, विनिजमा स्वागत छ। म अमृता गहा, समाचार सुरु गरौ अहिलेसम्मका मुख्य शीर्षकहरूबाट। रेसङ्गा विमानस्थललाई मन्त्री झाँक्रीको पहलमा 10 करोड बजेटको व्यवस्था। पौष 16 गते अनुगमन गर्ने कार्यक्रम तय। गुल्मी जिल्ला कोरोना संक्रमण मुक्त जिल्ला बन्यो। दोस्रो लहर सुरु भएपछि हालसम्म 97 जनाले ज्यान गुमाए। गुल्मीमा 27,834 विद्यार्थीलाई कोरोना विरुद्धको मोडर्ना खोप। 18 वर्ष माथिका 80% खोप पाए। र बुद्ध माध्यमिक विद्यालयको 35 औं वार्षिक उत्सव सोमबार सम्पन्न। 4 कोठे भवनको नगर प्रमुख भूषालद्वारा उद्घाटन। आकर्षक डिजाइन का फलाम र स्टील सम्बन्धी सम्पूर्ण काम गर्ने एकमात्र ठाउँ रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 जीप पार्क, उदिनडुङ्गा तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, च्यानल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 98574974954 र 98654974954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कसप, रेसुङ्गा नगरपालिका 1, उदिनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी। समाचार अब विस्तारमा। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको पहलमा रेसुङ्गा विमानस्थलमा 10 करोड बजेटको व्यवस्था भएको छ। निर्माणको अन्तिम चरणमा रहेको रेसुङ्गा विमानस्थलमा बजेटको अभावले निर्माण कार्य अवरुद्ध नहोस् भन्दै शहरी विकास मन्त्री झाँक्रीले विमानस्थलका लागि 10 करोड बजेटको व्यवस्था मिलाउनु भएको हो। केही दिन अगाडि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीबीच भएको भेटघाटमा मन्त्री आले गुल्मीको रेसुङ्गा विमानस्थलका लागि 10 करोड बजेट व्यवस्था मिलाइदिने प्रतिबद्धता जनाउनु भएको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्री को स्वकीय सचिवालयका अनुसार अघिल्लो साता माननीय शहरी विकास मन्त्रीज्यू र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय प्रेम आलेज्यूसँग भेटघाट र छलफलबाट रेसिङ्गा विमानस्थलका लागि बजेटको व्यवस्था मिलाउने कुरा भएअनुसार आइतबार 10 करोड बजेट छुट्टिएको हो। निर्माणाधीन अवस्थामा रहेको रेसिङ्गा विमानस्थलको शहरी विकास मन्त्रीले पौष 16 गते अनुगमन गर्ने कार्यक्रम रहेको छ। गुल्मी जिल्ला कोरोना संक्रमण मुक्त जिल्ला बनेको छ। सोमबार 8 जना कोरोना संक्रमित डिस्चार्ज भएसँगै गुल्मी जिल्ला कोरोना संक्रमण मुक्त जिल्ला बनेको हो। पछिल्लो 24 घण्टामा जिल्लामा कोरोनाका कुनै पनि संक्रमित भेटिएका छैनन्। कोरोनाको दोस्रो लहर सुरु भएपछि जिल्लामा हालसम्म 97 जनाले ज्यान गुमाएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। हालसम्म जिल्लामा 6,895 जना संक्रमित भएका छन् भने 6,798 जना डिस्चार्ज भएका छन्। रेसुङ्गा नगरपालिकाभित्र कोरोनाको 2 वटा अस्पताल रहेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिकामा 56, इस्मा गाउँपालिकामा 20, चन्द्रकोट गाउँपालिकामा 19, मुसिकोट नगरपालिकामा 15, सत्यौती गाउँपालिकामा 11, मदानी गाउँपालिका, कालीगण्डकी गाउँपालिका र छत्रकोट गाउँपालिकामा 10, रुरू क्षेत्र गाउँपालिकामा 9, मालिका गाउँपालिका, धुरकोट गाउँपालिका र गुल्मीदरबार गाउँपालिकामा 5-5 वटा गरी जम्मा 175 वटा बेड संख्या उपलब्ध रहेका छन्। गुल्मीमा 27,834 विद्यार्थीले कोरोना विरुद्धको मोडर्ना खोप लगाएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। 12 वर्षदेखि 17 वर्ष उमेर समूहका 27,834 विद्यार्थीहरूलाई खोप प्रदान गरिएको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्यले जानकारी दिनुभएको छ। कुल 30,000 डोज खोप जिल्लामा उपलब्ध भएकोमा 27,834 डोज खोप प्रदान गरिएको आचार्यले बताउनुभयो। जिल्लाका 93 वटै ओडाका स्वास्थ्य संस्था र स्वास्थ्य संस्थादेखि दूरीको हिसाबले टाढा भएका विद्यालयहरूमै गई खोप प्रदान गरिएको उहाँको भनाइ छ। कतिपय विद्यालयमा विद्यार्थी अनुपस्थित
भएको र खोप लिनबाट छुटेका विद्यार्थीहरूलाई पनि समावेश गर्ने गरी स्वास्थ्य कार्यालय लागेको उहाँले बताउनुभयो। 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई प्रदान गरिएको खोपको आधारमा 92% उपलब्धि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पौष 5 गतेदेखि 9 गतेसम्म चलेको अभियानमा स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूले इमानदारीताका साथ काममा लागि परेको स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै गुल्मीमा जनसङ्ख्याको हिसाबमा 18 वर्षभन्दा माथिका 80% नागरिकहरूले खोप पाएका छन् भने 42% नागरिकहरूले दोस्रो मात्राको खोप पाएको आचार्यले जानकारी दिनुभयो। बुद्ध माध्यमिक विद्यालयको 35 वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 रहेको विद्यालयले सोमबार विविध कार्यक्रमको आयोजना गरी कार्यक्रम सम्पन्न गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चोलराज मरासनीको अध्यक्षता रहेको कार्यक्रममा रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा सरस्वती पूजा वार्षिकोत्सवको अवसरमा आयोजना गरिएको फुटबल प्रतियोगिताको पुरस्कार वितरण, हाजिर जवाब प्रतियोगिताको पुरस्कार वितरण, चम्च दौड प्रतियोगिताको पुरस्कार वितरण र वार्षिक स्वैच्छिक पुरस्कार वितरण गरिएको थियो। राष्ट्रिय पुननिर्माण प्राधिकरण गुल्मीको आयोजनामा सम्पन्न भएको चार कोठे भवनको नगर प्रमुख डिलराज भूषालले उद्घाटन गर्नुभएको थियो। प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलराज भूषालले गुणस्तरीय र व्यावहारिक शिक्षा विद्यार्थीलाई दिनुपर्ने बताउनु भयो। बुद्ध माध्यमिक विद्यालयको पहिले भन्दा अहिले भौतिक र शैक्षिक हिसाबले धेरै परिवर्तन भएको बताउनु भयो। विद्यालय राजनैतिक गर्ने ठाउँ नभएको हुँदा यहाँ कुनै राजनैतिक गर्न नहुने भूषालको भनाइ थियो। विद्यार्थी कम भए भनेर बस्ने होइन, विद्यालय प्रति आकर्षण गर्न आवश्यक काम गर्न उहाँले आग्रह गर्नुभयो। विज्ञापनको जमाना भएको हुँदा विद्यार्थीले आकर्षण गर्न विज्ञापन पनि गर्नुपर्ने नगर प्रमुख भूषालको भनाइ थियो। आफू निर्वाचित भएर आएपछि शिक्षा, स्वास्थ्य, खानेपानी लगायत जनताका आधारभूत आवश्यकता पूरा गर्न सफल भएको भूषालले दावी समेत गर्नुभयो। मेरो कार्यकालसम्मै भएछ भने पनि यसलाई जतिवटा कोठा होला त्यसलाई नगरपालिकामा पर्दाखेरि एउटै पर्दाखेरि यो बुद्धमा हामी पर्ने छ। मेरो आश्वासन यही दिन चाहन्छु यहाँहरूलाई। हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ, चाहे सडकमा किन्नुहोस्, चाहे खानेपानीमा किन्नुहोस्, चाहे यस्ता विद्यालय भवनमा किन्नुहोस्, चाहे शिक्षा सुधारसँग किन्नुहोस्, चाहे स्वास्थ्यमा। रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा अधिकृत विष्णु ग्यावाली र जिल्ला शिक्षा तथा समन्वय इकाइ प्रमुख पीताम्बर पन्थीले विद्यालयको 35 वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। बुद्ध माध्यमिक विद्यालयमा अध्ययन नगरेर किन अन्य विद्यालयमा विद्यार्थी आकर्षण भइरहेका छन् भनेर विद्यालयले कारण खोज्नुपर्ने बताउनुभयो। विद्यार्थी कम भए भनेर चिन्ताले नै होइन, उनीहरूलाई गुणस्तरीय र व्यावहारिक शिक्षा दिन सके विद्यार्थी विद्यालयतर्फ आफै आकर्षण हुने बताउनुभयो। अब शैक्षिक सत्रबाट घर दैलो कार्यक्रम आयोजना गरेर विद्यार्थी संख्या वृद्धि गर्न उहाँले सुझाव समेत दिनुभयो। विद्यालयका प्रधान अध्यापक गोविन्द अधिकारीले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिले शुभकामना व्यक्त गर्नुभएको थियो। शिक्षक निर्मल पन्थीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटो निर। हाम्रा सेवाहरू, हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, वन प्लस, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरू सँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन, फोन नम्बर 9844759951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। युवा संघ नेपाल मुसिकोट नगर कमिटीको अध्यक्षमा राजु गुरुङ सर्वसम्मत निर्वाचित हुनुभएको छ।
सोमबार सम्पन्न प्रथम नगर सम्मेलनबाट गुरुङको अध्यक्षतामा 351 सदस्यीय कमिटी गठन गरिएको हो, जसको उपाध्यक्षमा सोमबहादुर दर्लामी, सूरज नेपाली, प्रेम खड्का, राजेश रायमाझी, विजय कक्षपति, सचिव सन्दीप खत्री, सहसचिव विष्णु थापा, विपिन गुरुङ, रामु सुवेदी, युवराज भट्टराई, निर्वाचित भएको नेकपा एमाले मुसिकोट नगर कमिटी अध्यक्ष प्रकाश काफ्लेले बताउनुभयो। नेकपा एमाले मुसिकोट नगर कमिटीद्वारा आयोजित अगुवा कार्यकर्ता भेला तथा राष्ट्रिय युवा संघ नेपाल मुसिकोट नगर प्रथम सम्मेलन आयोजना गरिएको थियो। नगर सम्मेलनमा नेकपा एमालेका सचिव गोकर्ण विष्ट सहित केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला कमिटीका नेताहरूको सहभागिता रहेको थियो। नगर सम्मेलनको उद्घाटन गर्दै सचिव विष्टले गठबन्धनका नाममा दलहरूले एमालेलाई घेराबन्दीमा पार्न कोसिस गरेको बताउनु भएको छ। आगामी चुनावमा एक्ला एक्लै एमाले पार्टीसँग चुनाव लड्ने आँट कसैसँग नभएको विष्टको भनाइ छ। आगामी निर्वाचनमा यदि सबै राजनीतिक दल माले विरुद्ध गठबन्धन गरेर आए पनि सबैलाई निर्वाचनमा परास्त गर्ने विष्टले बताउनुभयो। बढ्दो पश्चिमी शैलीको प्रभाव र पुस्तान्तरण हुन नसक्दा विशेष त मगर समुदायको परम्परासँग जोडिएको ठूलो नाच पछिल्लो दिनमा लोप हुने अवस्थामा पुगेको छ। नयाँ पुस्ताले परम्परा जोगाउनेतर्फ चासो नदिनु, मनोरञ्जनका लागि धेरै माध्यम हुनु, वैदेशिक रोजगारीका लागि युवाहरू विदेशिनु जस्ता कारणले पनि सयौँ वर्ष पुरानो र धार्मिक आस्थासँग समेत जोडिएको पाल्पाको प्रख्यात ठूलो नाच बिस्तारै हराउँदै जान लागेको छ। पाल्पाबाट बबिता विष्टको एक रिपोर्ट। मेला पर्वमा निकै महत्वका साथ नाचिने मगरी संस्कृतिमा प्रचलित परम्परागत मारुनी नाच गाउँ गाउँमा तामझामका साथ नाच्ने प्रचलन थियो। सांस्कृतिक महत्व बोकेको मारुनी नाच विगत केही वर्ष अघिसम्म पाल्पाका गाउँ गाउँमा नाच्ने गरिए पनि पछिल्लो समय बिस्तारै हराउँदै गएको पाइन्छ। युवा पुस्तामा आफ्नो परम्परागत नाचमा भन्दा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै जाँदा परम्परागत मारुनी नाच हराउँदै गएको प्रति स्थानीय चिन्तित छन्। बाइट नुरबहादुर चिदी, रोलबहादुर सूर्यवंशी, बग्नासकालीनौ, पाल्पा। आफूले जानेदेखि नै मारुनी नाच नाच्दै आए पनि अहिले मारुनी नाच लोप हुने अवस्थामा पुगेको र पुराना संस्कार संस्कृति नयाँ पुस्तामा हस्तान्तरण हुन नसकेका कारण मारुनी नाच लोप हुने हो कि भन्ने चिन्ता पुराना पुस्तालाई छ। यसको खास महत्त्व छ, हाम्रो यो हाम्रो मगर जातिको यो सांस्कृतिक गाना हो, यो यसको नाची जान्छ र त्यसमा चाहिँ हामी चाहिँ यो हाम्रो खास हामी यो नाच्छौँ नेपाली तिहार हुने खण्डमा त्यसको हामी नाचिराखेछौँ। खासै हाम्रो यो नयाँ पुस्तामा यो गइरहेको छैन, त्यसलाई भन्दा चाहिँ हाम्रो यो अहिले केटाहरू युवाहरूले अलिकता यो चाहिँ खासमा चाहिँ अब यो हाम्रो विदेशतिर लाग्ने अलिक भर्ती हुने जाने होइन, त्यसले गर्दा पनि उनीहरूले चासो नलिएको होला जस्तो लाग्छ मलाई। म त अब लगभग भनौँ 15 वर्षदेखि नाचगान गरेर बुढापाकासँग सिकेर आइएको छ। अब आज भोलिको केटाहरू धेरैजसो युवकहरू विदेशतिर जान्छन्, अब यहाँ भएकोले पनि कुनै यति सपोर्ट पनि गर्न चाहन्न, आजभोलि धेरै डिस्कुटतिर लाग्छन् होइन। यो हाम्रो संस्कृति चाहिँ अब यस्तै हाम्रो पछि सपोर्ट गर्दै गए रहन्थ्यो होला भन्ने एउटा आशा छ। ठूलो नाच अथवा मारुनी नाच्नु आफैमा कठिन नाच भएको र रोजगारीका लागि उमेरमै विदेश हुनुपर्ने बाध्यताका कारण आफूहरूले चाहेर पनि परम्परालाई निरन्तरता दिन नसकेको युवाहरूको भनाइ छ। वास्तवमा यो सोरठी या चाहिँ यो ठुलो नाच भन्ने कुरो एउटा ऐतिहासिक सांस्कृतिक हिसाबले धार्मिक हिसाबले पनि एकदम अलिकति जोखिम तरिकाले गीत गाउनुहुन्छ बुढापाकाहरूले पूर्वकालदेखि नै, र हामी चाहिँ खासमा के हो भन्दाखेरि यो गीत गाउनको लागि अलिकति सहज छैन नाच्नु गाउनु है, देवी देवता अनेक अनेक कुराहरूको नाम लिएर गाउने गरिन्छ। त्यसो हुँदाखेरि हामी खासै यहाँ पनि बसिँदैन, रोजगारको स्थितिसम्म बाहिर बसिन्छ, कहिले काहीँ आएर यसो गीत गाउने गरिन्छ।
त्यो हुँदाखेरि अलिकति दिमागले नभ्याएर हो या यो त्यस्तै किसिमको अप्ठ्यारो भएर हो, खासै सहज नहुँदाखेरि चाहिँ हामीले अलिकति निरन्तरता दिन नसकेको हो। र फेरि यसमा यो ठुलो नाच सोराटीको लागि चाहिँ अलिकति तालिम नै लिनुपर्छ कि जस्तो लाग्छ कि यहाँनिर हामी चाहिँ अलिकति कहिलेकै एक एक दिन दुई दिनमा वर्षको एक दिन या दुई दिन गाउँदाखेरि अलिकति खासै मेसो पाइँदैन त्यही यो खासमा नत्र। मारुनी नाचका लागि दुईजना मारुनी, तीनजना मादले, एकजना पुर्सिङ्गे र छदेखि दसजनाले मारुनी गीत गाउने प्रचलन रहेको छ। मारुनी गीतको मुख्य गायक हुन्छ, त्यसलाई रौरा भनिन्छ। मारुनी नाच दसैँ तिहार देउसी भैलोमा नाचिन्छ। कहीँ कतै न्वारान पूजा इत्यादि उत्सवहरूमा मारुनी नाच नाच्ने गरिन्छ। यसको आफ्नै विधि र परम्परा रहेको पाका पुस्ताको भनाइ छ। यस अवस्थामा समुदमा हामी नाच्यौँ, अरू सानसानो पछिको केटाहरूले केही पनि गर्न गरेका छैनन् क्या, यति किसिमसम्म गरेका छैन। त्यसो भएर हामी चाहिँ अलन्तरमा छौँ। हामीले चाहिँ पहिले परम्पराबाट हामीले थालेको गाना यताउता नाचगान गरेर बसेको हो। हाम्रो गिरिस्थान पनि राम्रै छ, तर हाम्रो केटाहरूले बलै गरेन कि यो यस्तो लयमा बल गरेन, त्यही हुँदाखेरि हामीलाई मर्का परेको छ। नत्र भने हामी त अब म 7 सालको हो, यहाँ 94 सालको हो, त्यसरी गर्दाखेरि पनि हामीले कति धानेर बसेको त हो नि। हामी पनि डिस्को डेग ल्याउँछन्, घर घर डेग ल्याउँछन्, अनि चाहिँ मोबाइलमा पनि हुँदो रहेछ, त्यसैले चाहिँ त्यो डेग ढेक्चुपी ढेक्चुपी त्यस्तोमा ध्यान दिन्छन्। यो पहिलाको परम्पराको चाहिँ उनीहरूले छोडेर गए, उनीहरूले लय पनि लिन्नन्, लय लिएको भए गर्थे, लय लिन्नन्, न लय नलिएको कारणले उनीहरूले गर्दैनन्। मारुनी नै यो मारुनी नाचको मुख्य पात्र हुन्। दुईजना जुङ्गादारी नआएका कलिला युवाहरूलाई गुनियो चोलो, चुरा पोते, तिलहरी आदि महिलाले लगाउने गहनाहरू पहिराएर मारुनी बनाइन्छ। मारुनीहरू मादलेको सँगै अगाडि पछाडि घुमेर नाच्दछन्। मारुनीलाई सिङ्गारो पनि भन्ने गरिन्छ। सिङ्गारो एकपटक बनिसकेपछि नाचको पूरा अवधिसम्म तिनै मानिसहरू बाहेक अरू बदलिन नपाउने परम्परा छ। मारुनी नाच केही समुदायको परम्परागत नृत्य भए तापनि यो नाचलाई जहिले कहिले जहाँ तहीँ प्रदर्शन गर्दा अनिष्ट हुन्छ भन्ने विश्वास गरिन्छ। मारुनी नाच प्रदर्शन गर्ने समुदायहरूमा दशैंको फूलपातीको दिन विशेष पूजा आजाका साथ नाचको आरम्भ गरिन्छ। चाडपर्वहरू सिद्धिएपछि फेरि विशेष पूजा आजा गरेर नाच फुकुवा गरिन्छ अथवा नाचको अन्त्य गरिन्छ। यसरी नाच फुकाइसकेपछि अर्को वर्ष नाच नबाँधुन्जेलसम्म नाचको प्रदर्शन गर्नु त परेजाओस्, यदि गुरु मादल बजेको सुनिएमा पनि अनिष्ट हुन्छ भन्ने जनविश्वास गरिन्छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा विमानस्थललाई मन्त्री झाँक्रीको पहलमा 10 करोड बजेटको व्यवस्था, पौष 16 गते अनुगमन गर्ने कार्यक्रम तय। गुल्मी जिल्ला कोरोना संक्रमण मुक्त जिल्ला बन्यो, दोस्रो लहर सुरु भएपछि हालसम्म 97 जनाले ज्यान गुमाए। गुल्मीमा 27,834 विद्यार्थीलाई कोरोना विरुद्धको मोडर्ना खोप, 18 वर्षमाथिका 80% खोप पाए।
र बुद्ध माध्यमिक विद्यालयको 35 औं वार्षिक उत्सव सोमबार सम्पन्न। चारकोठे भवनको नगर प्रमुख भूषालद्वारा उद्घाटन। अहिलेलाई बिन्यूज यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस्त, नमस्ते।